नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आजबाट केही अंशहरू बनाएर मैले एउटा उपन्यास वाचन गर्नेछु। सुबिन भट्टराईद्वारा लिखित मनसुन उपन्यास अबका केही भागहरूमा मैले वाचन गरेर सुनाउनेछु। यो उपन्यास वाचन गर्न अनुमति दिनुहुने सुबिन भट्टराई दाईलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। साथसाथै केही गल्ती कमी कमजोरी रह्यो भने चाहिँ माफ गरेर सुन्नुहुनेछ भन्ने आश गर्दै आजको पालो भाग 1 वाचन गर्छु। लेखक सुबिन भट्टराई, मनसुन, वाचक अशोक काफ्ले। सोचे जस्तै जो पाउँछु उसैसँग जीवन बिताउँछु। यस्तै सपना पाल्थे, आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपना आकार कहाँ हुन्छ र सोच्ने गर्थे मैले सोचे जस्तै को निस्कने हो, कस्ती निस्कने हो। एउटा धमिलो चित्र कोरेको थिएँ मनमा। कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुला स्टेज हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेकै कुरा, कोही देखिरहन्छन् सपना जो कहिल्यै हुन्नन् पुरा। कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अधुरा, आफ्नो भाग्यको कुरा। जोडी मिल्यो, साइत एराइयो, कुरा छिनियो, इङ्गेजमेन्ट भयो र हेर्दा हेर्दै कुर्दा कुर्दै पत्तै नपाउने गरी समयको भिडबाट घुस्रदै लुसुक्क आइपुगेरै छोड्यो बिहेको मिति। रामेश्वरको बिहेको मिति। रामेश्वरको बिहे अचानक भएको थियो। त्यो मान्छे थियो नै यस्तै, जे पनि उसको अचानक नै हुन्थ्यो। प्रेम पनि त त्यसको 2 महिनाको अन्तरमा 2 पल्ट भएको थियो। फेसबुकबाटै एउटी केटी चिन्यो रे। 2-4 पटक बोलिसकेपछि भन्यो रे, मलाई तिमी मन पर्यो, मैले के गर्ने? केटीले पनि जवाफमा भनिछन्, बिहे गर्ने। यसरी भएको थियो उनीहरूबीच प्रेम। बिहे गर्नलाई घर परिवारसम्म कुरा पुर्याउन जरुरी थियो। दुवैले आफ्नो घरमा कुरा गरे। रामेश्वरको घरबाट त पारित पनि भएको थियो, तर केटीका घरमा समस्या देखियो। समस्या सुल्झ्याउन रामेश्वरका काका र म लमी बनेर केटीको घर गएका थियौँ। नेपाल मात्र त्यस्तो देश होला जहाँ 2 जना बीच प्रेम भइसकेपछि पनि घरमा कुरा लैजानलाई लमीको आवश्यकता पर्छ। तर केटीका बाउ यो बिहे हुँदैन भनेर तर्किए। केटा र केटीको चिना मिल्दैन रे। अर्को ज्योतिषलाई देखाउँ भन्दा 2 पुस्तादेखि हरेक कुरा मिलाउँदै आएको ज्योतिषी छाडेर अन्त कुरा मिलाउन गइदैन भन्दै बुढा च्याठिए। रामेश्वर पर्यो तनावमा। सुन्दरे र मैले केटी भगाउने सल्लाह दियौँ। रामेश्वरले सोही कुरा प्रस्ताव गर्दा उता केटीले बाआमाले बिहे नगरिदिए मान्दिन भन्न थाली। रामेश्वरको पालो अन्तिम कल फोन गरेर केटीलाई भनिदिएछ, बाआमाले खोजिदिएको चिना मिल्नेसँग बिहे गर्नु, म चाहिँ मन मिल्ने अर्कै खोजेर बिहे गर्न आँटेँ। त्यसको 1 हप्तामै रामेश्वरले घर परिवार सारातिर हल्ला गरेर अन्त्यमा आफ्नै पुरानो घर धरानमै एउटा केटी फेला पार्यो र बिहे धरानबाटै हुने टुङ्गो लाग्यो। फुल ट्याङ्की पेट्रोल नसङ्कुन्जेल कार्डहरू धमाधम बाँड्यो। काठमाडौँ हुन्जेल बानेश्वरदेखि कोटेश्वर, गैरी गाउँदेखि हाडी गाउँ, सुकेगारादेखि ढुङ्गेधारा, जोरपाटीदेखि कुमारीपाटी। धरान पुगेपछि पनि धरान, इटहरी र विराटनगरका ठाउँमा काँड बाँड्यौँ। फागुन महिना थियो। रहल पहल जोडीले फागुनको पहिलो सातामा पनि धरानलाई आकल जुकल जिस्काइरहेको थियो। घरि घाम तापु लाग्थ्यो, घरि पङ्खामुनि बस्न जाउँ जस्तो हुन्थ्यो। बिहे मुखैमा हुँदा आफन्त र छिमेकी महिलालाई पात गाँस्न बोलाइयो। तिनले पातभन्दा बढी बात गाँसे। बुढाहरूले खुसियालीको बहानामा तासको खाल जमाए, 2-4 पेग लगाए। कसैले पुरानोले काम चलाउने भएका थिए त कसैले नयाँ सुट सिलाएका थिए। क्याटरिङवालादेखि ब्यान्डवाला, जन्ती लैजाने बसवाला, जेनेरेटरवाला, भिडियो क्यामेरावाला, पण्डित सबैको व्यवस्था भयो। ग्रह शान्ति र नानी मुखीको पूजा भयो। रुद्री पनि लगाइयो। निम्ता लु मध्ये भान्जा भान्जी र छोरीहरूलाई टिको लगाएर दक्षिणा पनि दियो। साइपाटाका लागि झिलमिल टल्कने पेपरले किस्तीहरू र्याप गरियो। किस्ती बोक्ने 7-8 जना कन्याहरूको समेत प्रबन्ध भयो। सेलहरू पाके, कसार बटारिए र त्यसका लागि लाउड स्पिकरको पनि व्यवस्था गरियो। रामेश्वरसँग परिचय भएको दिन पुल्चोक इन्जिनियरिङ कलेजमा भर्खरै भर्ना भएको थिएँ।
क्लासमा साथीहरू एकजना पनि बनेका थिएनन्। त्यो दिन झरी परेको थियो। बेलुकीको 4 बजेको थियो घडीमा। मसँग ओत केही थिएन। कलेज छुटेपछि मलाई नजिकैको बस स्ट्यान्डसम्म जान ओत चाहिएको थियो। छाता र वर्षादी भएका कति साथीहरू मेरै अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछिल्लोतिरबाट रामेश्वर आएर आफ्नो कालो छाता उगार्दै मलाई भनेको थियो, जाने होइन साथी? साथी ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन ऊ मसँग पहिलोपल्ट बोलिरहेछ। लाग्थ्यो ऊ वर्षौँदेखि मलाई चिन्छ। म लुसुक्क उसको छातीभित्र छिरेँ र उसैसँग बस स्ट्यान्डसम्म गएँ। वर्षामा ओत बनेर आएको त्यही रामेश्वर मेरो जीवनमा पनि ओत जस्तै बनिरह्यो। भोलिपल्टै क्लासमा रामेश्वरले मलाई सुन्दरीसित परिचय गराइदियो अनि हाम्रो सम्बन्ध X = Y = Z जस्तो भयो र यसरी हामी 3 जनाको सानो टोली घनिष्ठ भयो। रिस उठ्दा र जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामेचोर भनेर बोलाउँथ्यौँ। सुन्दरलाई चाहिँ सुन्दरे। 2 मध्ये रामेश्वर थियो वर्णन गर्न लायक। रामेश्वर हामी 3 मध्ये सबैभन्दा मोटो थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब बराबर हुन लागिसकेको थियो, स्क्वायर हुने तर्खरमा। हामी 3 जना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोच्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराख्ने भुल किन गर्दैछ? सुन्दरेको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनिकाल लागेको ठाउँबाट रेस्क्यु गरी ल्याइएको मानिस जस्तो दुब्लो पातलो थियो। बिहेका लागि म र सुन्दरे 3-4 दिन अघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरे र म रामेश्वरको बिहेको कार सिँगार्न लागिरहेका थियौँ। लाङगाली चोकबाट भानुचोक स्थित सिद्धि नेवा पार्टी प्यालेसमा जन्ती जानु थियो। उस्तो टाढा थिएन। रङ्गीचङ्गी बेलुन, रिबन, फुललाई बेलुनको कारमा टाँस्ने काममा पनि हामी 2 खटिएका थियौँ। सुन्दरी कुन चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसले भन्या ठाउँमा टेपले बेलुन, रिबन, फुल टाँस्दिने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिएपछि बेहुला र बेहुलीको नामको अल्फाबेट मिलाउने काम रह्यो। रामेश्वरकी हुनेवाला पत्नीको नाम प्रतिज्ञा थियो, अर्थात् नियम मुताबिक R+P लेख्नुपर्ने थियो। सुन्दरीले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भयो। शहीद शब्दले मलाई भुपीको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। के रामेश्वर मुलुक बनाउनलाई बिहे गरिरहेछ? सुन्दरीले फेरि भन्यो, शहीद हुने मान्छेको कारमा पनि के को R+P, RIP लेख्नुपर्छ। बेहुलाको कारमा RIP? मलाई हाँस उठ्यो। त्यो लेख्दा भन्दा पढेपछि झनै हाँस उठ्यो। पेट मिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरका बाले सोधे, किन हाँसेको? हामी चुप लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी खित्का छाडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भन्यो होला। सिँगादिरै गरेको रामेश्वरलाई बाहिर कार भएको ठाउँमा ल्याएर देखायौँ, तर ऊ हाँस्न सकेन। सुन्दरे र म मेरो मिसनै थियो रामेश्वरको बिहेमा कोही न कोही केटी कट्याउने। त्यसैले हामी गिद्धे आँखा लिएर मिसनमा लागि परेका थियौँ। मलाई बिहेमा जान मनपर्ने एउटै कारण थियो, राम्री केटी भेटिने सम्भावना। अक्सर बिहेमा जाँदा मलाई यस्तो लाग्थ्यो, बिहेमा केटाकेटी एकअर्काप्रति आकर्षित हुन्छन्, चुम्बनको नर्थ पोल र साउथ पोल जस्तै। बिहेको माहौलमा मलाई मनपर्ने गीतमा नाचिरहेकी जुनसुकै केटी पनि राम्री लाग्दथे। जो केटीलाई म हेर्थेँ तिनलाई पनि म ठिकठाक लागेको हुँदो, किनकि तिनीहरू लुकी मस्किँदै मलाई हेरिरहेका हुन्थे। तर बिहेको सानो माहौलमा टुसाउन खोजेको अव्यक्त प्रेमले ठुलो आकार लिन कहिल्यै सकेको थिएन। रामेश्वरको बिहेमा उसलाई पहिलोपल्ट देखेको। अरू केटी चाहिँ उसले अनुहारमा धेरै लिपपोल गरेकी थिइन। न उसको शरीरमा थियो गरुङ्गा सारी वा लेहेङ्गा, न नाक कान वा घाँटीमा झुन्डाइएको थियो सुनौलो गहना। ऊ गुलाबी सारी र सुनौलो चोलामा थिए। आँखामा कालो फ्रेम भएको चस्मा थियो। बिहेमा आएको होइन, स्कुल पढाउन जान लागेकी जस्तै देखिन्थ्यो। सारी जिउमा टमक्क मिलेको थियो। कपाल फुक्क छोडेकी थिए, तर कुमसम्म मात्र आउने, करिब 5 फिट 5 इन्च हाइट, लौका जस्तै लरक्क परेकी। एकपटक ऊ निहुरिँदा उसको पनिरको टिक्का जस्तो स्निग्ध पेटको भागमा मेरो आँखा पुग्यो। ऊ जेरी र दहीको लाइनमा हुँदा म 10-15 कदम पर प्लेटमा मासु र पुलाउ हालिरहेको थिएँ। मलाई प्लेट त्यहीँ छोडिदिएर जेरी र दहीको लाइनमा जान मन भयो।
तर बिहानैदेखि पेट यति खाली थियो, केही नखाई उसको पछि पछि लाग्न मनले मानेन। म प्लेट लिएर उसलाई प्रष्ट देख्न सक्ने टेबलमा गएर बसेँ। बीचबीचमा मान्छेहरू ओहोर दोहोर गर्दा ऊ छेकिन्थे। भोक पनि उत्तिकै लागेको थियो। कपाकप खान थालेँ। मासु र पुलाउ पेटमा पुग्न थालेपछि म भित्रको लभ हर्मोन अक्सिटोक्सिन र भ्यासोप्रेसिनको मात्रा बढ्न थाल्यो। म परबाट देखिरहेको थिएँ। अलिकति हावा चल्दा पनि फरफर गरिरहन्थ्यो उसको साडीको आँचल। त्यति हलुका थियो, त्यति सिम्पल थिए ऊ। ब्यान्ड बाजावालाहरू केही पर नेपाली फिल्मका गीतमा धुनमा बाजा बजाइरहेका थिए। मलाई बिहेको मन नपर्ने कुरा चाहिँ यही थियो, बाजा गाजा, प्या प्या र प्वापाको आवाज यतिखेर बजिरहेको थियो। सिम्पल सिम्पल खान्सीको के ब्यान्डवालाहरू उसैलाई हेरेर त्यही अनुरूपको गीतको धुन बजाइरहेका थिए? गीत फेरियो। ब्यान्डवालाहरूले गाला रातै गीतमा बाजा बजाउन थाले। कतै उसलाई हेरेर त बजाइरहेका छैनन्। मेरा आँखा उसका गालामा पुगे। पिङ्क कलरको देखियो, रातो होइन रहेछ। ब्यान्डवालाको निशाना अन्त कतै हिँडे रहेछ। उसलाई नजिकबाट हेर्न पाएको थिइनँ, तर टाढैबाट भए पनि ऊ भिडभन्दा अलग लागि, परी जस्तै लागि। घरिघरि ऊ पनि मतिर नहेर्ने होइन, तर जसै आँखा हाम्रो जुत्थे उसले नजर मबाट हटाइहाल्थे। उसको छेउैमा जान अप्ठ्यारो लाग्यो। पर बसेर हेर्न खोज्दा भिडले उसलाई छेकिरहन्थ्यो। सुन्दरे वरपर हिँडिरहेको निहालिरहेको थिए। मैले हेर्दा हेर्दै उसले दुई केटीसित बोल्न थाल्यो। धन्न उसको आँखा मैले आँखा लगाएकी केटीमा परेको थिएन, नत्र सुन्दरीले उसँग पनि बोल्न भ्याइसक्थ्यो। एकछिन टोयलेट गएर फर्कदा त्यो केटी कतै देखिन। खोज्दै हिँडेँ, मान्छेहरूको भिडभाड पन्छाउँदै, चारैतिर आँखा टुलाउँदै। निक्लिसके कि यताउता कतैतिर देखाइन। हरेक केटीमा गएर आँखा अड्याउँथे, तर आँखाले लगत्तै धोका खान्थे। आँखाले धोका खाए पनि मनले हरेस खाएको थिएन। बिहेको जग्गेतिर गएर 4-5 फन्को मारे। हलमा खाना खाइरहेकाहरूको अनुहार सहार्दै गएँ। गेटमा गएर 3 मिनेट उभिएँ। गेट बाहिर पनि गएँ। परसम्म पुगेर फर्किएँ। टोयलेट गई कि भनेर लेडिज टोयलेटको सिधा अगाडि 4-5 मिनेट उभिराखेँ, तर उसलाई मैले देखिनँ। ऊ मेरो आँखालाई तिर्खाएर गएकी थिए, मुटुलाई रित्तो बनाएर गएकी थिए, धड्कनलाई जिस्काएर गएकी थिए। अक्सर यसरी नै गायब हुन्थे बिहेबाट केटीहरू। कहाँबाट आउँथे अनि कहाँ जान्थे पत्तै हुँदैन थियो। ब्यान्ड बाजावालाहरूले नाइ नभन्नु ल बजाइरहेका थिए। केटी कहाँ अल्प भइसकेकी थिए, केही भन्न पाएको भए पो। के को नाइ नभन्नु ल? बिहे सकिन लाग्यो। लामो छुट्टी भइसकेपछि स्कुल जान लागेको बालकको झैँ मेरो हालत भएको थियो। भोलि निर्माण कन्ट्री क्लब घोपा क्याम्पमा रामेश्वरको बिहेको पार्टी हुँदै थियो। आउँछ कि आउँदिन? आई भने त उसित पक्कै भेट हुन सक्थ्यो। त्यही एउटा झिनो आशा लिएर म जन्तीसँगै रामेश्वरको घर फर्किएँ। भोलिपल्ट बेलुकी 6 बजेपछिको माहौल झमक्क साँझ परेको थियो। निर्वाण कन्ट्री क्लब घोपा क्याम्पको हरियाली। सुन्दरी र म दुई पेक लगाएर बसिसकेका थियौँ। हलुका माथ लागेको थियो। रामेश्वरहरू भित्रपट्टि हलमा आगन्तुकको बधाई लिन व्यस्त थिए। के ऊ आउँछ? के मेरो आश खेर जाँदैन? त्यत्रो भिडमा म उसैलाई खोजिरहेको थिएँ। आँखाहरूलाई हतार थियो उसलाई देख्नलाई। म चौरको एउटा टेबल ओगटेर बसिरहेको थिएँ। मेरो आँखा निम्तालो छिर्न सक्ने सम्भावित सबै ठाउँतिर पालैपालो केन्द्रित भए र ऊ आई। 7 बजेतिर मनमा भावनाको लहर उठ्यो। परीहरू यसरी फिर्ता आउन पनि सक्छन्? हरियो गाउनमा सजिएकी ऊ चोरकै एक टुक्रा जस्तै लागि, अनि हिजोभन्दा भिन्न। हेभी मेकअपमा थिए। हिजोकी सरल केटी आज कुनै मोडलिङको र्याम्प वाकमा आए जस्तै देखिएकी थिए। आँखा गाजल र आई स्लोटले यसरी सजिएको थियो, चट्ट हेर्दा बिरालका झैँ लागे। गोलो ठुला इयरिङ लगाएकी, हिजोको फुक्का कपाल पछिल्तिर एकै ठाउँमा समेटेर जुरो जस्तै बनाइएको थियो। म फेन्ट होला जस्तो भएँ। उसलाई टाढैबाट हेरेर रमाइरहेँ, तर आज ऊ उदास देखिए। एक्लै बसिरहे। चिने जानेकासित एकछिन बोली र उनीहरूको समूहबाट बाहिरिहाले। घरिघरि मोबाइल हेरिरहेकी थिए। वेटरले दुलाउँदै ल्याएको कोल्ड ड्रिङ्क्सको एउटा ग्लास समाती उसले। राम्री छैन त?
छेउैमा आएर सुन्दरीले भन्यो। म तर्सिएँ। चोरी पक्रिए चाहिँ भएँ। खैरो सुटमा ड्यासिङ देखिएको सुन्दरी त्यही चस्मिस केटीतर्फ इसारा गर्दै हल्का मस्किरहेको थियो। मलाई चसक्क भयो। के नाम रहेछ सोधे। नाम जानेर के गर्छस् सुन्दरीले भन्यो। नाता जानिराखु, तैँले भाउजू भन्नुपर्छ। उसको कुराले म टुवा परेँ। सुन्दरीले भन्यो। के म तेरो दाइ होइन? उसका शब्दहरू कुटिल लागे। मलाई रिस उठ्यो। दाइ चाहिँ पक्कै होलास् मैले भने, तर त्यो केटीलाई भाउजू मान्न त तयार छैन। किन? शरीर मैतिर मोडेर उसले सोध्यो। फिल आउन्न मैले भने। ओइ फटा सुन्दरी चिच्यायो। भाउजू मान्नलाई के को फिल चाहियो? प्रेमिका मान्न तयार मान्छेलाई भाउजू मान्न कसरी आउँछ फिल? जवाब दिइसकेपछि आनन्द आयो। उसो भए त पनि लाइनमा? अघिल्लो दिनदेखि एउटा बेचैनीसित जुधेर बसेको थिएँ। धड्कनहरूमा सङ्गीत भरेर बसेको थिएँ। रहरहरूलाई पखेटा हालिदिन थालेको थिएँ। यी सब सुन्दरी खोज्न खोजिरहेको थियो। म पनि। म कड्किएँ। म मात्र छु यो लाइनमा। लाइन अलिक लामै देखिन्छ। सुन्दरीले मलाई पूर्वतिरको दिशामा देखाउँदै भन्यो। त्यहाँ हेर। दुई केटा आपसमा मस्किँदै उसलाई थाहै नहुने गरी उतिर हेरिरहेका थिए। पार्टीमा हट भएर आएपछि केटाहरूको ध्यान जानु अस्वाभाविक थिएन पनि। राम्री केटी लोभलाग्दो लहलाउँदो फल न हो जसको पनि आँखा पाली परिहाल्छ। ठिक छ मैले भने। जसले सक्छ उसले गर्छ। देख्ने बित्तिकै यहाँ प्रेम कसलाई भएको हो र? केटी राम्री लागेर पो? तीनवटा कुरा हुन सक्छन्। आयो सुन्दरी आफ्नो लयमा। 1 कि त्यो केटी मेरी हुन्छ। 2 कि त्यो तेरी हुन्छ। 3 त्यो हामी दुई बाहेक अरू कसैकी हुन्छ। सुन्दरीले झनक्क रिस उठायो। उसलाई व्यवस्था गर्दै त्यही केटी भएतिर गएँ। केटीको नजिक त गएँ, तर बोल्ने आँट आएन। अलिक परबाट मजाले निहालेँ उसलाई, उसले नदेख्ने गरी। उसको अनुहार लाम्चो र मार्बल जस्तै चिल्लो देखिन्थ्यो। आइब्रो पेन्सिलले मिलाएर कोरेको मसिनो धर्को जस्तो थियो, जो चस्माको फ्रेमभन्दा अलिकति माथि थियो। ऊ एउटी केटीसित हिँड्दै बोलिरहेकी थिए। मलाई सजिलो भयो कम्तीमा उसलाई हेरिरहन। ऊ जतातता जान्थे, म उसले थाहा पाउने गरी त्यतै जान्थेँ। ऊ चाल पाएर पनि नदेखे चाहिँ गरिरहेकी थिए, तर उसका आँखामा घृणा थिएन। प्रेम थियो भन्न खोजेको होइन, तर अलिकति प्यास पक्कै थियो। लाग्थ्यो उसलाई पनि मसित बोल्न मन छ। मलाई उसँग बोल्न मन भए चाहिँ, तर सङ्कोचको बाक्लो घुम्टो यता पनि थियो उता पनि। कम्तीमा नाम साटासाट गर्न पाएँ पनि त्यही नामले बोलाइरहने बहाना हुन्थ्यो। धेरै बेरसम्म हामीबीच लुकामारी चलिरह्यो। म चारैतिर विचार पुर्याइरहेको थिएँ। हामी बीचको लुकामारी कसैले चाल नपाओस् भन्नेमा चनाखै थिएँ। ऊ मलाई हेरिरहेकी थिए, म अन्यत्रै हेरेको अभिनय गर्न लागेँ। केही छिनपछि उसले बिर्सियो होला भन्ठानेर उतिर आँखा लगेँ। ऊ त अझै मलाई नै एकहोरो हेरिरहेकी रहेछ। म हलभित्र लागेँ। हलमा रामेश्वर आगन्तुकले दिँदै गरेको बुके हातमा लिँदै मुस्कुराइरहेको थियो। हरेक आगन्तुकसित फोटो सेसन पनि भइरहेको थियो। पार्टीमा आएको मान्छे यसरी मुख लुकाएर पनि काम बन्छ आफैलाई भने। हिँडिरहेको वेटरलेको ट्रेबाट विस्कीको एउटा गिलास उठाएँ र स्वाट्ट पारेँ। त्यो चस्मिस केटीको हेराइभन्दा पनि कडा लाग्यो। लौ यो के? चस्मिस केटी पनि पार्टी हलभित्रै छिरेकी थिए। मैले उसलाई व्यवस्था गर्न थालेँ। छेउमा कोही परिचित थिएन। भए बोलाएर अवश्य गफिदो। सुन्दरी यही बेला कता मुन्टिएको थियो। करिब आधा मिनटपछि मलाई पछिल्लोतिरबाट कसैले हातले कोट्याएर बोलाए जस्तो लाग्यो। सुन्दरी होला भन्ने भयो। म पछाडि फर्किएँ, तर पछाडि सुन्दरी होइन, ऊ थिए। उही चस्मिस केटी। उसको ओठ धरिलो चुक्कलले कलात्मक पाराले काटिएको मुस्ताङ्गे स्याउको स्लाइस जस्तै लाग्थ्यो, रसिलो र सायद मिठो। नर्भस भएँ। उसको शरीरबाट सुन्तलाको बास्ना आइरहेको थियो, सायद पर्फ्युमको सुगन्ध थियो। म अवाक भएर हेरिरहेँ। उसले सोधी, तपाईँ कताको? उसका ओठ खुल्दा ती हलुका बतासको प्रभावमा फरफराइरहेको गुलाबको पत्ता चाहिँ देखिएँ। हजुर? म उसको रूपले यति लट्ठिएको थिएँ कि बोल्नै आएन। तपाईँ कताको? फेरि सोधी। काठमाडौँ मैले भने। डरले चिटचिट पसिना काट्न थालेको थिएँ। ओठ काँपिरहेका थिए। ठाउँ कसले सोध्यो? बेहुलातिरको कि बेहुलीतिरको? बेहुलातिर। मैले बेहुला लजाए चाहिँ लजाउँदै जवाफ दिएँ। म बेहुलाको साथी। मलाई चिन्नुहुन्छ? फेरि अर्को अजीब प्रश्न आयो। हजुर?
नर्भस हुँदै भने, डु यु नो मी? म नेपाली राम्रै बुझ्थेँ। थाहा थिएन उसले दोहोऱ्याएर त्यही प्रश्न अङ्ग्रेजीमा किन सोधे। चिन्दिनँ भने पनि भित्रभित्रै म तिमीलाई जन्मौदेखि चिन्छु भन्न मन थियो। अनि नचिनेकोलाई त्यसरी खाउला चाहिँ गरेर किन हेर्नु? अलिक झर्केर सोधी। खाउला शब्दसँगै मेरो आँखा उसको ओठमा गएर अडिन पुगे, जुन अघिदेखि नै रसिलो मुस्ताङ्गे स्याउको स्लाइस जस्तै लागिरहेको थियो। त्यसको स्वादको परिकल्पना मस्तिष्कले गर्न थालेको थियो, तर म केही बोलिनँ। ल भइगयो, उसले मेरो हालतप्रति दया देखाउँदै भनी। यति साह्रो डराउनु पर्दैन, पुलिसलाई कम्प्लेन गर्दिन। ऊ यति स्विट भई मानौ तमोर खोलाका किनारमा लगाइएको उखुको गुलियो भर्खरै उसैमा आएर छिरेको छ। ऊ 5 कदम अगाडि गइसकेकी थिए। घोक्रो सुकुन्जेल चिच्याएँ। अझै हेरेँ भने पनि कम्प्लेन गर्दिनौ? उसले दया गरेर छाडिदिएको मलाई मन परिरहेको थिएन। वास्तवमा म केटीसित भिड्न चाहन्थेँ। टक्क अडिएर ऊ पछाडि फर्की र सेतो टिलिक्क दाँत देखाउँदै उसले भनी, गर्दिन। उसका तलतिरका 2-3वटा दाँत मिलेका रहेनछन्। हेरै गरिरह्यो भने? म उस्कुराएँ। ऊ जवाफमा हाँसी मात्र। म उसको धेरै नै नजिक पुगिसकेको थिएँ। सुन्तला सुगन्धको पर्फ्युमको हरहर बास्ना फेरि आयो। उसको टमक्क परेको छातीमा मेरो आँखा गड्न पुगे। त्यो उसलाई अस्वाभाविक लागेर होला। ऊ सरासर अगाडि बढी। उसको कम्प्लेन नगरिदिने कुराले मेरो मनमा उत्साह थपिदिएको थियो। उसले मलाई ग्रिन सिग्नल दिए झैँ लाग्यो। उसले दिएको औँला पचाएर डुडुलो निल्ने नै हिम्मत गरेँ। तिम्रो नाम सोधे भनी कम्प्लेन गर्दिनौ? गर्दिन, तर नाम पनि भन्दिनँ। ऊ बिस्तारै हिँडिरहेकी थिए। के उसले यसरी हिँड्न बिरालोबाट सिकेकी थिए? उसको कम्मरको लचकताले मुटुमा भयानक ज्वारबाट उठाइदियो। के परबाट सुन्दरे हामीतिर आइरहेको थियो। मलाई सुन्दरेबाट जोगाउनु थियो उसलाई। के गर्ने के नगर्ने केही सुझेन। हत्तपत्त सुन्दरे नजिक गएर अनुहार गम्भीर बनाउँदै भने, रामेश्वरले तँलाई खोजै छ। सुन्दरे हो र भन्दै सुई गयो। उतिर फर्किँदै मैले भने, अनि यो सुन्दरता चाहिँ इम्पोर्ट गरेको हो कि होम मेड? ऊ टक्क अडिएर मतिर फर्किए अनि दाहिने काँधतिर गाउन अलिकति मिलाई र रिसाउँदै भने, तपाईँ त हदभन्दा बढ्न थाल्नुभयो। के तिम्रो नाम हद हो? कतै आफ्नो नाम भनिदिन्छ कि भन्ने आशमा सोधे। जेसुकै होस् मेरो नाम, किन भनौँ? मसँग बोलिरहँदा उसका आँखा खरायो चाहिँ फुत्रुक फाल हानिरहन्थे। के म ती आँखामा चिप्लिएको हुँ? उसले देब्रेतिरको गाउन पनि मिलाई। तपाईँ चाहिँ कताको? अघिको उसको प्रश्नलाई उसैलाई फिर्ता गरेँ जवाफ पाउने आशमा। त्यो पनि भन्दिनँ। उसले यसरी कडासित भन्दिनँ भनी मानौ मैले उसँग फेसबुकको पासवर्ड नै मागेको। म उसको सामुन्ने भएर अझै कुरा गर्न चाहन्थेँ, तर ऊ मलाई पिठ देखाएर अगाडि बढी। ऊ केही पर पुगिसकेकी थिए। मलाई अझै हिम्मत हार्न मन लागेन। विस्की र कोल्ड ड्रिङ्क्सको ग्लास लिएँ र फटाफट चस्मिस भइतिर लागेँ। ऊ कुर्सीमा बसिरहेकी थिए। धन्न वरपर कोही थिएनन्। मलाई नै कुरे चाहिँ लाग्यो। उसको छेउमा गएर अर्को चेयर तानेर बसेँ र कोल्ड ड्रिङ्क्स उसलाई अफर गर्दै भने, यो तिम्रो लागि। मतिर अलिक झुक्दै भने, मैले मागेको थिएँ? नमागेको कुरा पनि दिइन्छ मैले भने, थोरै उतिर झुक्दै। जस्तै? मेचमा चलमलाउँदै उसले सोधी। मन। मैले सहज भएर भने, त्यो त सबैभन्दा धेरै तोडिने चिज होइन र? उसले बडो उदास हुँदै भने। के भन्ने उसको यो कुरामा जवाफ केही दिन सकिनँ। उसलाई हेरी मात्र रहेँ। मैले एक टकले उसलाई हेरेको देखेर उसले अनुहार मोड्दै भने, त्यसरी नहेर्नुहोस् न। कसरी हेरौँ त? उसलाई झनै सिधा हेर्दै भने, हेर्दै नहेर्नुहोस्। करिब 15 मिनेटपछि रामेश्वर प्रतिज्ञा चौरमा निस्किए। सुन्दरे पनि उनीहरूसितै देखियो। उनीहरूसँग फोटो खिच्नेहरूको सानो भिड तयार भयो। ऊ जुरुक्क उठेर म पनि फोटो खिच्ने भन्दै गई। म पनि उसको पछि गएँ। ऊ प्रतिज्ञा लिएर गएर उभिए। उसको हरियो गाउन चहकिलो बत्तीमा झनै टल्किएको थियो। फोटोग्राफर अर्को साइडबाट उनीहरूलाई फोकस गर्न खोज्दै थियो। फोटोग्राफले एक क्लिक गरिसकेपछि सुन्दरे जान्ने भएर त्यही केटीको छेउमा गएर उभियो। ऊ सुन्दरीतिर हेर्दै हाँसिरहेकी थिए। यता म एक्लै टुहाँ परेर उभिएँ। आउनुहोस् तपाईँ पनि, एक्लै के उभिनुहुन्छ? उसले बोलाई। सुन्दरे उसको दाहिनेतिर थियो। म सुन्दरेको दाहिने भएँ। बेहुला बेहुलीसँगको फोटो सेसन सकिएपछि केही कुराले बेहुलीलाई मात्र तानेर लगे र अर्को फोटो सेसन जमाए। ऊ पनि उनीहरूकै पछि लागे।
सुन्दरीले रामेश्वरलाई भन्यो, त्यो चस्मा लाउने केटीसँग तैँले मेरो पनि पहल गरिदिनु पर्ने भयो। रामेश्वरको ध्यान केटीहरूको ग्रुपतिर गयो। पहिला मैले मन पराएको? मैले सुन्दरीको कुरा भुइँमा झरि नसक्दै भने। के प्रमाण छ? सुन्दरी चिच्यायो। प्रमाण भए पनि के गर्छस्? 100 मिटरको रेस हो, तिमीहरूको यो। जसले पहिला पार गर्यो उसले जित्यो। रामेश्वरले सही तर्क जिक्यो। कम्तीमा तटस्थ त रहिदियो। उसकी नवविवाहित श्रीमतीले आपत्ति नगर्ने भए तत्कालै रामेश्वरका गालामा मुहाई खाइदिन्थे। सिधै सक्दिनँ भन्न, सुन्दरी जङ्गियो। सक्छु, मैले कहिले भने? रामेश्वरले भन्यो। तिनै केटीमध्ये 2टी केटी आएर रामेश्वरलाई उठाएर लगे। म भने बाथरुमतिर लागेँ। बाथरुमबाट निस्कन पाएको थिइनँ। देखेँ त्यत्रो भिडभाड छिचोलेर सुन्दरी नामको मुसो कहाँबाट हो उसैको छेउमा पुग्न भ्याइसकेको रहेछ। अझ त्यतिले पनि नपुगेर दुवैजना हाँसी गफ गरिरहेका थिए र आफ्नो मोबाइलमा के गर्दै थिए। अघिसम्म मनमा छ्यास झिल्को मात्रै थियो, अहिले पुरै डढेलो लाग्यो। औडा भएर आयो, मन थाम्नै सकिनँ। उसलाई सुन्दरीले उडाउन बेर छैन भन्ने लाग्यो। हिम्मत गरेर म पनि उनीहरूको छेउमा पुगिहालेँ। यही हो आइडी? आफ्नो मोबाइल देखाउँदै उसँग छोइँदै सुन्दरी कुरा गरिरहेको थियो। सुन्दरी मेरो निजी स्वार्थ चोरिरहेको थियो। हो त्यही, सुन्दरीसँग टाँसिँदै उसले भने। के म किनारा लागेकै हुँ? ल रिक्वेस्ट गयो है, सुन्दरीले भन्यो। फ्रेन्ड रिक्वेस्ट पठाउन भ्याइसकेछ क्या हो? फरवार्ड भए भनेर दङ्ग परेको मलाई सुन्दरीले उछिनिहालेछ। सुन्दर, मैले परैबाट भने। सुन्दरी भन्दा पहिले मेरो आवाज सुनेर मलाई हेर्ने ऊ भई। सुन्दरीको ध्यान भने उसैमाथि थियो। धन्न रामेश्वर छैन र एउटा प्रतिद्वन्दी छैन। नभए लायक होस् या नहोस्, यहाँ ऊ समेत आफूलाई दावेदारका रूपमा प्रस्तुत गर्न चुक्दैनथ्यो। म केटीतिरको बेहुलाको साथी। हामीले स्कुल र +2 सँगै पढेको। उस बेला सोधेको प्रश्नको जवाफ उसले बल्ल दिए। पोहोर मरी सासु, अहिले आयो आँसु भनेजै गरी। न यो समय उचित थियो न ठाउँ। सम्भवतः ऊ सुन्दरीबाट उम्किन खोजेकी हुन्थ्यो। 2-4 दिनपछि SMS गरेको भए हुन्थ्यो नि। म पनि के कम व्यङ्ग्य गरिदिएँ। के को SMS? म उसँग बोल्न थालेपछि मात्र सुन्दरीले मेरो उपस्थितको चाल पायो र चासो दियो। हाम्रो प्राइभेट कुरा। उसले यसो भनिदिएर मलाई एकाएक आफ्नो नजिक बनाइदिए। सुन्दरी खिस्रिक्क पर्यो। यताको डढेलो अब उता सरेको थियो। एउटा ह्यान्डसम सिङ्गल केटा र राम्री सिङ्गल, सायद केटीबीच प्राइभेट केही हुनु भनेको प्रेम प्रतिस्पर्धामा लागिरहेको तेस्रो व्यक्तिका लागि सुखद समाचार पक्कै थिएन। के प्राइभेट? सुन्दरले सोध्यो। लाग्थ्यो हामी बीचको प्राइभेट शब्दले उसको पर्सनालिटी नै धरापमा परेको छ। हामी केटीसित छुट्टिसकेपछि पनि के प्राइभेट भनेर मलाई बारम्बार सोधिरहेको थियो। प्राइभेटमा भेटौँ भनेकी थिएँ भनिदिएँ। के पत्याउँथ्यो मोराले? साँच्ची भन्न भनिराख्यो। मैले फेरि भने उसको र मेरो प्रेम एकदम प्राइभेट राख्ने कुरा गरेकी, दुनियाँले थाहा नपाउन् भनेर। मैले जतिसुकै झुट बोले पनि सुन्दरीले पत्याएन। पछि उसले वाक्क मारेर सोध्नै छाडिदियो। फेरि नाम नसोध्ने? उसले छुट्टिने बेला सोधी। धेरैजसो मान्छे गइसकेका थिए। सुनसान हुँदै थियो माहौल। निकटका मान्छेहरू मात्र बाँकी थियौँ। अघि भनेको भए काम लाग्थ्यो, अब के काम? मैले भाउ खाँदै भने। माने? निधार खुम्साएर उसले सोधी। ऊ बिछट्ट राम्री देखिए। म झन् हुरुक्क भएँ। अघि नै भनेकी भए बोलाइरहन काम लाग्थ्यो। अब तिम्रो नामको जानकारी लिएर जाँदा फाइदै छैन। कहिले भेट्नु? कहिले बोलाउनु? हाँस्दै उसले भनी। कुरा ठिक हो, तर आफ्नो नाम दिएर जान आपत्ति त छैन होला? मैले आफ्नो नाम भनिदिएँ, सुभान उपाध्याय। 9:30 बजिसकेको थियो रातिको। उफ, जति छुट्ने बेला भयो त्यति म हुरुक्कै भइरहेको थिएँ। कसरी पो छाडेर जाउँ उसलाई? कसरी छाडौँ धरानलाई? के मलाई उसँग प्रेम भएको थियो? के मलाई सिङ्गो धरानसित प्रेम भएको थियो? धरानको बजारमा माया बस्यो एकै नजरमा भन्ने गीत झलझली याद आइरहेको थियो। मलाई गाह्रो होला जस्तो भयो। बाटोमा भेटिएका सितको सम्बन्ध बाटोमै सकिने हो। चित्त बुझाउनै पर्थ्यो। यस्तो पहिले पनि धेरै पटक भएको थियो। एकपटक अरू सही। भोलिपल्ट सुन्दरी र म काठमाडौँ फर्कियौँ। रामेश्वरहरू केही दिनपछि मात्र फर्किने भए। फर्कदा बितेका 2 दिन सम्झिरहेको थिएँ। धरानमा एउटा अवसर छोडेर आएको थिएँ। उसको नाम जान्ने रहर पनि छोडेर आएँ। जुन नाम बोलाउन पाइने नपाइने कुनै ठेगान छैन। त्यो नाम जानेर म के गरौँ भनेर
कुन सनकमा भने सायद रक्सीको मातमा। पर्खिँदै गर्दा आफैलाई धिक्कारे, खुब हिरो भएर नाम जान्न चाहना छैन भने कमसेकम आफ्नो नाम दिइसकेपछि उसको नाम जान्नमा के आपत्ति थियो र? फेसबुक, फोन, स्काइप थिएन र? नजिकिन कति नै बेर लाग्थ्यो र? किन छाडिदिएँ उसको नाम जान्ने कौतूहलतालाई? खुब पछुताएँ। सुन्दरले भन्ने गर्थ्यो, फ्रेन्ड रिक्वेस्ट 3 प्रकारका हुन्छन्। पहिलो फ्रेन्डकै रिक्वेस्ट, दोस्रो दुश्मनको रिक्वेस्ट। दुश्मनको रिक्वेस्ट भन्दा ऊ थप्ने गर्थ्यो, फेसबुक यस्तो ठाउँ हो जहाँ दुश्मनहरूको रिक्वेस्ट आए पनि त्यो फ्रेन्ड रिक्वेस्ट नै भनिन्छ। अनि तेस्रो अपरिचित रिक्वेस्ट। धरानबाट फर्केर आएपछि तेस्रो केटीको रिक्वेस्ट आयो। रिक्वेस्ट पठाउनेको नाम लेखिएको थियो मनसुन। सोचे फेसबुकमा नाम टुक्राएर राख्ने चलन छ, त्यसैले गरेको हो कि हो रहेछ। पछि पत्तो लाग्यो उसको नाम मनसुन। कस्तो राम्रो नाम। मनमनै 4-5 चोटि उच्चारण गरे, मनसुन। मनसुन मलाई सबैभन्दा मनपर्ने ऋतु। वाओ। नामको पहिले खुल्ना साथ तुरुन्तै एक्सेप्ट गरिदिएँ। एक्सेप्ट गरेपछि थाहा भयो ऊ बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्समा MBBS पढ्दै रहेछ। सबैभन्दा मुख्य कुरा, मनसुन त्यही केटी रहेछ जसले मलाई रामेश्वरको बिहेमा खुब लोभ्याएकी थिए। कभर फोटोमा उसले सेतो लेगिङ्स र कालो कुर्तीमाथि एप्रोन लगाएकी थिए। घाँटीमा स्टेथोस्कोप झुन्डिएको थियो। उसको पेज स्क्रल गर्दै गएँ। मेडिकल जोक्स टाइपका पेजका पोस्ट अनि पिटबुल र टेलर स्विफ्टका गीतको लिङ्क सेयर गरिदिरहेछ। रिक्वेस्ट एक्सेप्ट गर्न साथ च्याटको पपअप साउन्डसहित म्यासेज बक्समा त्यही नामबाट सन्देश आयो, हाई हाई। कुनै सुन्दर युवतीको म्यासेज फर्काउन ढिलासुस्ती गरेर एउटा मिठो अवसर किन गुनाउँथे? झन् त्यहाँमाथि ऊ त अपरिचित। फ्रेन्ड रिक्वेस्ट पनि आफै पठाएकी र च्याटको सुरुवात पनि आफैले गरेकी थिए। सोचे अब जम्ने भयो। काठमाडौँ कुन बेला झऱ्यो? उसले तिमी सम्बोधन गर्दै प्रश्न गरी। मलाई पहिलो प्रश्नले नै कुतकुतायो। सायद त्यसमा भएको तिमी सम्बोधनले बढी कुतकुतायो। बस रोकिन साथ झरिहाले। मैले भने, छ्या कुन समयमा रोकियो त? बस बिहान 6:30 भएको थियो। दोस्रो पटक जिस्किने हिम्मत गरिनँ। झर्केर भागिहाली भने? ए, उसको प्रतिक्रिया। मैले सोचेकै थिइनँ। पहिलीमा भने, जाँच्न मन लाग्यो मेरो पहिली कत्तिको बुझ्छे। के? उसले सोधी। कि तिमीले फ्रेन्ड रिक्वेस्ट पठाउँछौ भनेर। मैले पनि सोचेकै थिइनँ। के उसले पनि मेरो शैली चोर्दै भने कि हो? के? म विवश भएँ सुन्न। रहस्य खोल्ने पालो उसको थियो भनी यति चाँडै एक्सेप्ट गर्छौ भनेर। केटी मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्न म ढिलासुस्ती किन गर्थेँ? भनाउजै लागेको थियो। तर म केटीहरूको फ्रेन्ड रिक्वेस्ट बल्छी चाहिँ थापी बस्छु भन्ने अर्थ लाग्न गयो भने आपत हुन्थ्यो। भने अनलाइन नै थिए नि त। जवाफमा इमो मात्र आयो। अब नाम थाहा पायो? उसले करिब 10 सेकेन्डपछि सोधी। मैले उसको नाम थाहा पाओस् भनेर ऊ चाहँदै रहेछ। सुनेर मुहारभरि 100औं मुस्कान एकैसाथ आए। मैले मनमनै उच्चारण गरेँ उसको नाम, मनसुन। थाहा भयो, मैले जवाफ दिएँ र नाम लिएर बोलाइरहने मौका पनि। एकछिन कुरे अर्को म्यासेज आउँछ कि भन्ने आशले, तर आएन। सुरुमै जात जनाइहाले केटी मान्छेले यही नहुने। नदिएको भाउ पनि कोट्याएर खोजी माग्ने। आफै बोले, सायद उसले पनि त्यही आश गरेकी हुँदियो। तर एउटा कुरा, अधुरै छोडिदिएँ संवादलाई, किनकि म मान्छेको साइकोलोजी के हदसम्म बुझ्छेँ। च्याटमा यसरी अस्पष्ट र आधाओधी कुरा बोल्दा मान्छेहरूको कौतलता वात्तै बढ्थ्यो। उसले एकछिन पनि ढिलो नगरी सोधी, के? तीर ठिक ठाउँमा लाग्यो। मोरी अनलाइन भइकन पनि नबोलेकी रहेछ। यस्तालाई ठिक ठाउँमा ल्याउन म पनि जान्दथेँ। मैले सोचेको थिएँ हाम्रो सम्बन्ध त्यति बेलै सकियो। कम्तीमा मैले चाहिँ हाम्रो सम्बन्ध सकियो भन्ठानेको थिएँ। के थाहा उसले सक्न नचाहेकी भए? तिमीलाई सक्न मन थियो? उसले सोधी। मैले त्यसो भने? मैले बुझेँ नि त। मलाई उसको अनुहार हेर्न मन लाग्यो। के ऊ पनि म जस्तै लजाई मस्केर च्याट गरिरहेकी थिए। यति चाँडै भिडियो च्याट गरौँ भन्न मिलेन। त्यसैले उसको आँखाको चस्मा, मुस्ताङ्गे स्याउको स्लाइस जस्तै रसिलो ओठ, मार्बल जस्तै चिल्लो अनुहार, हाँस्दा तलतिर देखिने नमिलेका दाँत, खरायो चाहिँ नासिरहने आँखा,
सम्झेर काम चलाएँ। अनि कल्पिएँ उसलाई सारीमा, जो पनिरको ढिक्का जस्तै स्निग्ध पेट देखाएर लोभ्याइरहेकी छ। एमबिबिएस कुन इयर हौ? मैले सोधेँ। क्लिनिकल। अनि तुरुन्तै अर्को म्यासेज आयो, 3rd इयर। तिमी चाहिँ के गर्दैछौ? भर्खरै इन्जिनियर सकेँ। अब मैले जवाफ दिएँ, अहिले एउटा कन्सल्टेन्सीमा जब गर्दैछु। एकछिन दुवै चुपचाप भयौँ। तिम्रो घर पनि धरान नै हो? संवादलाई अघि बढाउँदै मैले सोधेँ, तर जवाफ आएन। सोचेँ भइगयो, अब बोल्दिनँ। उसैले कुरा झिक्की भनेपछि अड्दिनँ, अनलाइन नै बसिरहन्छु। सबका अपडेट न्युज फिडमा लगालग आइरहेका थिए। एकछिन त्यतैपट्टि व्यस्त भएँ। केटा साथीहरू च्याटमा हाई हेलो गर्न आए। म ठन्डा भइदिएँ। केटाहरूसँग च्याट गर्नुभन्दा बरु केटाले बनाएको केटीकै फेक आइडीसँग च्याट गर्न मजा हुन्छ। प्रेम यस्तो चिज हो जसको झुटो कल्पना गर्दा मात्र पनि प्रचुर सन्तुष्टि दिन्छ। यो के भनिरहेछु म? कल्पना पनि झुटो वा सत्य हुन्छ? खैर, जेसुकै होस्। करिब 10 मिनटमा ऊ फेरि आई, टाइप गरेर पठाई। टिङ टिङ। उसको म्यासेजको मेरो फेसबुकको म्यासेज बक्सबाट निस्केर मुटुलाई समेत धड्कायो। धरान, उसले अघिको प्रश्नको जवाफमा भनी। तर अहिले होस्टेलमा छु। अनि फ्यामिलीमा को हुनुहुन्छ? प्रश्न के सोधिरहेछु मलाई कुनै मतलब थिएन, मात्र च्याट नटुङ्गियोस् भन्ने थियो। तिमीलाई के मतलब मेरो फ्यामिलीमा जोसुकै हुन्? ऊ यस्तै सङ्की। मैले केही जवाफ फर्काइनँ। निकै बेरपछि आफैले जवाफ पठाई। सरी, ठिक छ, मैले लेखेँ। किन सन्केकी त्यसै? यस्तै हो म, उसले बताई। अलिक मुडी छु। मेरो घरमा म बाहेक बा, आमा अनि हजुरबा। शान्त मन्डीखाटा हाइटमा हाम्रो 2 तले घर थियो। घरको कम्पाउन्ड वरिपरि धुपी, जाई, नास्पति र पारिजातका बोट लगाइएका थिए। मेरा बा सरकारी इन्जिनियर हुनुहुन्थ्यो। सानैदेखि मलाई पनि इन्जिनियर बनाउने सपना बाले पुरा गरेरै छाड्नुभएको थियो। आमा राजनीतिमा लाग्नुभएको थियो। म एक्लो छोरो, त्यसैले बडो पुलपुलिएको थिएँ र मलाई पुलपुल्याउनुमा सबैभन्दा ठुलो हात हजुरबाकै थियो। जिद्दी र घमण्डी भएकै कारण बेला बेला आमाले राम धुलाई भेट्थेँ। बा आमाले मलाई धेरै समय दिन नपाउने हुनाले सानैदेखि म हजुरबासित नजिक भएँ। मलाई स्कुल पुर्याउने, स्कुलबाट लिएर आउने, नुहाइदिने, खेलाउने सबै हजुरबाले गर्नुभयो। 12 वर्षको उमेरसम्म पनि म हजुरबासितै सुत्थेँ। जाँदा जाँदा पनि हजुरबा मलाई लिएर जानुहुन्थ्यो। घरमा एक्लै छाड्न मिल्थेन पनि। बा आमा भएकै दिन पनि म हजुरबासितै हिँड्न मन पराउँथेँ। तर अरूको चिया चर्चो गर्ने उहाँको नराम्रो बानी थियो। उहाँ यति चिया चर्चो गर्नुहुन्थ्यो कि कहिलेकाहीँ लाग्थ्यो उहाँको चिया चर्चोको कारण म ठिकसित जवान पनि हुन पाउँदिनँ। स्कुल क्लासमा मन परेको केटीलाई किनेर ल्याएको ग्रिटिङ कार्ड होस् या च्याटमा मस्किँदै कुरा गरिरहेको बेला होस्, उहाँ खबर लिइरहनुहुन्थ्यो। हाँस्दै च्याट गरिरहेको बेला हजुरबा कोठामा छिरेर मलाई सोध्नुहुन्थ्यो, को सिधै मस्किँदैछस्? केटीसित। सिधै यसै भन्थेँ। नभनी सुख पनि थिएन, नत्र कोसित यसरी मस्केर कुरा गरिछ मलाई ज्ञान छैन। कसकी छोरी? हजुरबाको सधैँ एउटै प्रश्न हुन्थ्यो। च्याट गरेर मस्किनलाई पनि तिम्रा बाबुआमाको नाम के हो भनेर सोधेर गरौँ? मेरो पनि सिधै एउटा जवाफ हुन्थ्यो, ल्याउने आँट्या होस् भनेर सोध्ने अर्को नराम्रो बानी। केटीहरूसँग खिचेको फोटो देख्नुभयो भने आँखा लागेको होस् भनी सोध्नुहुन्थ्यो। कुनै केटीसँग बोलेको थाहा पाए सल्केको होस् भन्नुहुन्थ्यो। अनि मस्किँदै च्याट गरेको फेला पार्नुभयो भने सोध्नुहुन्थ्यो, ल्याउन आँटिस? कुनै केटी मसित अलिक बढ्दै आत्मीय भएको सुइको पाउनुभयो भने केटी माग्न जाने भनिहाल्नुहुन्थ्यो। हजुरबा आफ्नो कोठामा एक्लै हुँदा बितेको कुर्सीमा अडेस लागेर बुढो खोकी खोक्दै अखबार या अरू कुनै न कुनै पुस्तक पढ्नुहुन्थ्यो या टेबलमा बसेर डायरीमा केही लेखिरहनुहुन्थ्यो। बिहान 5 बजेबाट उहाँको दिनचर्या आरम्भ हुन्थ्यो। उठेर हरेक दिन नुहाउनुहुन्थ्यो अनि 1 घन्टा वाकमा निस्किनुहुन्थ्यो। दमले बेला बेलामा सताएकोले जाडोमा भने बाहिर त्यति निस्कनुहुन्थेन, योग गर्नुहुन्थ्यो। केटाकेटीमा त म पनि हजुरबासितै बसेर योग गर्थेँ। माछा मासु 10 वर्ष पहिले नै छाडिसक्नु भएको थियो, तर हामीलाई भन्नुहुन्थ्यो उमेरमा खानुपर्छ, खाओ। नेपालको राजनीति, इतिहास, भूगोल र बजारमा आएका चल्तीका किताब पढ्नुहुन्थ्यो। खोजी खोजी ल्याइदिने मै हुन्थेँ। हजुरबाकै सङ्गतले म पनि खुब पढ्ने भएको थिएँ। गाउँ छँदाको उहाँले राजनीति गर्नुभएको थियो। एउटा सक्लो इतिहास उहाँ स्वयं नै हुनुहुन्थ्यो। यसर्थ मलाई हजुरबा आफैमा किताब जस्तै लाग्नुहुन्थ्यो। यो कुरा हजुरबालाई भन्दा एउटा पुरानो किताब देखाउँदै उहाँले भन्नुभएको थियो,
यस्तो किताब सबै किनार पहिलिएको, खोल हराएको, ठाउँठाउँका अक्षर मेटिएको, थोत्रो। बिहानै उठेर नित्यकर्म सकेपछि फेसबुक खोलेँ। मनसुन अफलाइन थिए, कुरिरहेँ। फेसबुकमा को कुन बेला अनलाइन आउँछ भनेर आश गर्नु पनि बेकार। सबको आफ्नै अनुकूलता हुन्छ। म मात्रै व्यर्थै दुनियाँका लागि उपलब्ध भइरहेको थिएँ। बिहानभरि केटाहरूको हाइहेलोको बलजफ्ती जवाफ फर्काइबस्नु पर्यो। तर बेलुकी फेसबुकमा दायाँपट्टि उसको नामसँगै देखिएको हरियो थोप्लोको जनाउले मन पनि साउन जस्तै हरियो भयो। के बोलौँ? हिजो यसै सन्केकी थिए, बोल्ने आँट आएन। मोरी उसैले सुरु गरे पनि हुने नि। एकछिनसम्म आश गरेर बसिरहेँ, तर उसको केही म्यासेज आएन। प्रेम त्यस्तो भाव हो जहाँ कसले पहिला व्यक्त गर्ने भन्ने निर्णय गरि नसक्दै लास्ट भइन्छ। लास्ट मलाई हुनु थिएन, त्यसैले आफैले म्यासेज पठाएँ। उताबाट के आउँछ कुर्नु थियो, उताबाट म्यासेज आयो। उसले पठाएको इमो मेरो ओठसम्म पुग्न कति पनि बेर लागेन। जवाफ मैले पनि फेरि हाँसेको इमो पठाएँ। के तो सरेर उसको ओठसम्म पुग्यो। केही बेरसम्म जवाफ नआएपछि मैले भने, बिहान तिमीलाई धेरै कुरेँ, मिस गरे भन्न खोजेको थिएँ। एक कदम पछाडि फर्किएँ, केवल एउटा शब्दको हेरफेर गरेर। हतारिएर बोल्ने साहस अलिक आएन। फेरि यसै चाहिने भन्दा बढी भाउ किन दिनु भन्ने पनि थियो। के म लोकल बस हुँ र? उसको यस्तो जवाफ आयो। लोकल बस त 5-7 मिनटमा आउँछ, तिमी बिहानभरि आइनौ। टाइप गरिरहेको थिएँ। कुन्नी के कारणले हो मेटेँ। अनि टाइप गरेँ, होइन म बच्चा हुँ, तिमीलाई दसैँ ठानेर कुरेँ। यसो भनिरहँदा मेरो ओठमा आँसुको पिङ खेलिरहेको थियो। के तिमीलाई थाहा छ म एकान्तमा मुस्कुराउनुको कारण तिमी हौ? अर्को दिन मनसुनलाई भने। कुन प्रेरणाले भने? के तत्त्वले घचघचाएर भने? सम्बन्धहरू बिस्तारै भन्छन्। के म सम्बन्धको सिडी फड्को मार्न खोज्दै थिएँ? फड्को मार्ने क्रममा म ढल्न पनि सक्थेँ, तर उसले मलाई लडिहाल्न दिइन भनी। यदि त्यसो हो भने धन्यवाद। कसैको ओठमा मुस्कान बन्ने सौभाग्य जो कोहीलाई कहाँ नसिब हुन्छ, मलाई छैन, मैले भने। के म ऊ मुस्कुराउने कारण भनेको हुँला? ढुक्क हौ, म पनि एकान्तमा मुस्कुराइरहेकी हुन्छु। के त्यसको कारण म हुँ? जवाफमा आयो आँसुको इमो। के अहिले पनि तिमी एकान्तमै छौ? किन मलाई त त्यही एउटै कुरा कोट्याइरहन मन लाग्यो। मिठो लाग्ने खानेकुरा धेरै खाइरहँ लागे जस्तै। नभए हाँसोको इमो किन पठाउँथे त? बदलामा 10वटा हाँसोको इमो पठाइदिएँ। जानकारी दिलाउनलाई किन म यति कति धेरै मुस्कुराइरहेको छु। बाफ रे, उसले भनी, अलिअलि साँचेर राख। फेसबुकले फोक्कटमा दिएको सुविधा म किन साँचौँ? सिधै त्यसो भनिन, बरु भने अर्को पनि एउटा सौभाग्य देऊ न। यति भनिसकेपछि सम्बन्धलाई केही उकाल्न जरुरी नै थियो। च्याटमा मात्र ल्याङल्याङ गरिरहने कुरा पनि त भएन। भन भने, फोन किन गर्दिनौ? हाहा, मोरीले हाँसेर पो टारे। के हानी? सोझो जवाफ नपाएकोले मलाई चित्त बुझिरहेको थिएन। चरा धपाको? मलाई चरा मनपर्छ नि, उसले भनी। भुर्र भुर्र। एक राउन्ड म पनि जिस्किदिएँ। मलाई पनि उड्न मनपर्छ। साँच्ची? साँच्ची, तर उडाउने मान्छे सही पर्यो भने। आफै उड्न त मन पर्दैन। म भोलि बिहान कल गरौँला, नम्बर दिइराख। बल्ल आयो मैले खोजे जस्तै जवाफ। नम्बर इनबक्स गरिदिएँ। भलै च्याट गर्दा केवल काला अक्षर आवाज जावत गर्थे, तर प्रत्येक शब्दमा, प्रत्येक अक्षरमा रङ देख्थेँ म। उसले पठाएका प्रत्येक शब्द मेरो मनले गुनगुनाउँथ्यो र त्यो फेसबुकका भित्ताबाट उफ्रिँदै नाच्दै मेरो आँखा वरिपरि घुम्थ्यो। मन फुरुङ्ग भयो, मन टुडी खेल भएको थियो, मन रङ्गशाला भएको थियो। हो, अचेल मनमा धेरै कुरा खेल्ने भएको थियो। जबदेखि उसँग हिमसिन बढ्यो, एउटै मन अनेक थोक भएको थियो। भोलिपल्ट बिहान 12 हजुरबासित बरान्डामा बसेर पत्रिका पढिरहेको थिएँ। हरेक बिहान चिया पिउँदै बरान्डामा 12 हजुरबासितै बसेर पत्रिका पढ्नु मेरो दैनिकको एउटा अंश थियो। मनसुनको फोन आउँछ भने ढुक्क भएर बेला बेलामा फोन चेक गरेर बसिरहेको थिएँ। मेरो बिहानी खेर गयो, तर उसको फोन आएन। खाना खाइवरी बाइक स्टार्ट गरेर लागेँ अनामनगर स्थित आफ्नो अफिस, होमल्यान्ड इन्जिनियरिङ कन्सल्टेन्सी। अफिसमा दिनभर पनि फोनमा मात्रै ध्यान गइरह्यो। फेसबुक सियाइरहेँ, तर उसको चालचुल थिएन। उसका एक फोटो हेर्दै गएँ। च्याट हिस्ट्री खोतलेर उसको र मेरो च्याट पढेर यसै मुसु हाँसिरहेँ। अर्को दिनको बिहान पनि त्यसरी नै कुरेँ। दिउँसो अफिसमा काममै व्यस्त भएँ।
को कुरोस् जतिखेर पनि उसको फोन। किन बिहान बिहान चाहिँ उसको फोन आउला कि भन्ने आश रहिरहन्थ्यो। तर उसको फोन आयो 6 दिनपछि मात्रै, बिहानको ठ्याक्कै 7:30मा। मेरो फोनको रिङटोनले ध्यानभङ्ग भएर होला हजुरबा र बाले पालैसित फोन र मेरो अनुहारमा हेर्नुभयो। म फोन लिएर आफ्नै कोठातिर लम्किएँ। आएलो भएपछि मैले व्यङ्ग्य गरेँ, तिम्रो भोलि 6 दिनपछि आउने रहेछ है? मनसुनको पनि कुनै ठेगाना हुन्छ र? उसले हाँस्दै मेरो कुरा उडाई। आएपछि लगातार आउँछ, आएन भने आउँदै आउँदैन। तिमी त मान्छे पो हौ त, कुनै याम हौ र? मैले अलिक रिसाएको आवाजमा भने। मान्छे र याममा के फरक छ र? दुवै बदलिरहन्छन् होइन र? याम त थाहा दिएरै बदलिन्छ नि, मैले भने। मान्छे त अक्सर पत्तै नदिए बदलिन्छ। ल भयो, म बदलिएको छैन, इक्जाम थियो, भ्याइन के, सरी, अहिले गरेँ त। म केही भनौँ? त्योभन्दा अघि उछिनेर उसैले सोधिहाली, कस्तो सुनियो त फोनमा मेरो आवाज? उसको शरीरले उपर्तिको थोरै रिस मरिसकेको थियो। गुलियै लाग्यो, मैले जिस्किँदै भने। उसो भए चियासँगै घोलेर खाऊ। आधा घन्टा पहिले गरेकी भए हुन्थ्यो। खाटमा डङरङ्ग पल्टेर मुसुमुसु हाँस्दै भने। अर्को कप पनि खाए भइहाल्यो नि, तिमी बनाएर दिन्छौ? साउती जस्तो मारेर भने। धरान आयो भने उफ, यसरी बोलाई तुरुन्तै बेहुलीको गाडी चढेर गइदिउ जस्तो लाग्यो। म त साँच्चीकै आउन बेर लाउँदिनँ, कसम। एकपटक अरू कर गरिदिए म टिकट काट्न हिँडिहाल्थेँ। मनमा यस्तो विचार आयो। ऊ झन् के कम भनी म पनि साँच्चीकै चिया बनाएर दिन बेर लाउँदिनँ। एक संवादको दूरी बाँकी थियो। म धरान जाने र नजाने कुराको छिनोफानो हुनलाई, त्यसैले उसलाई कर गर्न मन लाग्यो। भने नपत्याए कि? तिमी सोझो लाग्छौ तर मूर्ख लाग्दैनौ। अरू बेला भनेको भए के हुन्थ्यो थाहा भएन, तर यति बेला मूर्ख शब्दले थप मूर्ख भन्ने प्रेरणा दियो। गएरै देखाइदिउँ जस्तो लाग्यो। सोधेँ, किन? एक कप चियाका लागि कोही काठमाडौँदेखि धरान नआओस्। म त्यही एक कप चियाकै लागि आएँ भने नि। लौ हेरौँ न उसो भए, उसले हाँस्दै भनी। हेर्ने होइन, कुर्ने काम गर अब, मैले चुनौती दिँदै भने। उसले पत्याइन र बिदा मागेर गई। खाना खाँदै गर्दा पनि दिमागमा अनेक कुरा खेलिरहे। अफिस पुगेँ। बोस मानन्दर सरसँग 2 दिनको बिदा मागेँ। बिदा पाउन साथ आफ्नो क्याबिनमा पुगेर कोशी डिलक्समा फोन गरी धरान जाने टिकट बुक गरेँ। टिकट बुक गरिसकेपछि म एकछिन सोचमग्न भएँ। म क्लासका पढन्ते विद्यार्थी मध्ये पर्थेँ। 2 वर्ष पहिले इन्जिनियरिङ सकेर एउटा कन्सल्टेन्सीमा ठिक्कको जागिरे खाइरहेको थिएँ। फर्दर स्टडीका लागि युएसका 101 युनिभर्सिटी अप्लाई गर्न योग्य पनि थिएँ। चलाक नै थिएँ, तर केही सोच विचार नगरिकन धरान हानिने जस्तो मूर्खता मैले कहिल्यै गरेको थिइनँ र गर्ने कल्पना पनि गर्न सक्दिनथेँ। तर यसपटक के म ऊद्वारा तानिँदै थिएँ? यो मूर्खता गर्न पनि मलाई रुचिकर लागेको थियो। घर पुगेर एउटा झोलामा केही सामान हालेँ अनि साइटमा जानु छ भन्ने जानकारी दिएर म धरान लागेँ। चैत भर्खरै लागेको थियो। मौसम रुखा सुक्खा थियो। हाइवेबाट दायाँ बायाँ कतै कतै डढेलो पनि लागेको देखियो। भोलिपल्ट बिहानै भानुचोकमा गाडी रोकियो। बिहानीको आवाज शीतलै थियो। गाडी नजिकै केही रिक्सावाला कहाँ जाने भन्दै सोध्दै आइरहन लाले। कहाँ जाउँ कुनै ठेगाना थिएन मेरो। एउटा रिक्सावालालाई भने लैजाऊ कुनै होटेल। उसले खुसी साथ सिट पुसिदिएर मलाई आफ्नो रिक्सामा बसायो। पुतली लाइनतिर लगेर एउटा होटेल अगाडि रिक्सा रोकायो। होटेलको नाम रहेछ ड्रिमल्यान्ड। एकछिन फ्रेस भएपछि मैले मनसुनलाई फोन गरेँ। धरान छु भन्दै उसको प्रतिक्रिया कस्तो हुन्छ म जान्न आतुर थिएँ, तर उसले मरिगए पत्याइन। उसलाई विश्वास दिलाउनका लागि होटेलको ल्यान्डलाइनबाट फोन गरेँ अनि मात्र पत्याई र ऊ भानुचोक आउने भई। घाँडीदेखि काखी, कम्मर ढाड हुँदै खुट्टासम्म पर्फ्युम छर्किएँ। आफ्टर सावर क्रिम लगाएर कपाल कोरेँ। कोठै मगमगायो। रातो कलरको टी सर्ट र जिन्स लगाएँ अनि आँखामा रेबनको कालो चस्मा। भानुचोकमा उसलाई कुरिरहँदा म फेरि आफ्नो मूर्खता सम्झेर आफैसित छक्क परिरहेको थिएँ। तर ऊ आउँदैछ, केही छिनमै उसित भेट हुँदैछ भन्ने कुराले म खुसी भएँ। उसँग भेट हुँदा के गर्ने होला? हात मिलाउने कि अङ्कलमाल गर्ने या नमस्ते गर्ने? कसरी उसँग कुरा गर्ने? के कुरा गर्ने? यस्ता प्रश्न मनमा खेलिरहे। ऊ आई। मबाट केही मिनटको दूरीमा मात्र थिए। ऊ कफी कलरको टी सर्ट र सेतो हाफ प्यान्ट लगाएर आएकी थिए। साडी र गाउनमा देखेको थिएँ। उसको यो अवतारमा पनि ऊ बिछट्ट राम्री लागे।
ओठमा अनारको रस जस्तै कलरको लिपस्टिक थियो, चस्मा यथास्थानमा, अनि गर्दनसम्म मात्र झुलेको छोटो कपाल फुक्का छाडिदिएको थिएँ। म नर्भस भएँ। उसले मलाई देखि, साँच्चै आएको तिमी? आश्चर्यले भरिएको आँखा र भावसहित उसले भनी। ऊ दाँत टलक्क टल्कने गरी हाँसिरहेकी थिए। जवाफ दिने बेलासम्म ऊ मेरो नजिकै आइपुगिसकेकी थिए। उसको शरीरबाट पहिले चाहिँ सुन्तलाको सुगन्ध आइरहेको थियो। मैले भने कि होइन, धरान आएर हेरौँ न त भनेर आएँ त। म त यसै चिस्केको। म चाहिँ चिया पिउन आएको, मैले भने। चिया बनाएर खुवाउँछु भने कि होइन? सिरियसली? एक बिहानै किन जोक गरौँ, त्यो पनि यति लामो दूरी पार गरेर आइसकेपछि। उसले मलाई चिया पिउन बस पार्कमै भएको टेस्टीमा लिएर गई। उसले चिया केक अर्डर गरिसकेपछि मैले भने, तिमीले आफैले बनाएर खुवाउँछु भनेर पो आएको त। यसपालि बनाएर खुवाउन सक्दिनँ, मगाएरै खुवाउँछु। अर्को पालि बनाएर खुवाउँला है। हुन्छ को भागमा आँखा र आँसुकोले एकैपटक जवाफ दिएँ। मेरो अनुहार लिएर आफ्नो अनुहार ल्याएर सोधी, साँच्ची धरान किन आयो भन न? म धरान किन गएको थिएँ उसलाई कारणबारे अझै दुविधा भइरहेको थियो। भने त चियाको लागि। साँच्चै चियाकै लागि आएका हो? चिया त बाहना हो म्याडम, मैले हाँस्दै जवाफ दिएँ। चियावालीका लागि पो आएको त। खुब, उसले अझै बत्दैन। अफिसको कामले आएको होला अनि? मैले थप विश्वास दिलाउन चाहिनँ। चिया खाएर निस्कँदा टन्टलापुर घाम लागिरहेको थियो। उसले मलाई दिनभरिका लागि समय दिने भई। आज कलेज छैन तिम्रो? मैले सोधेँ। मुसु मुसु हाँस्दै उसले भनी, कलेज त छ नि, तर तिमी त्यत्रो टाढादेखि चिया खान भनेर आएका छौ। आज दिनभरि चिया पिलाइराख्छु। म मक्ख परेँ र भने, अब अर्को चिया कहाँ लगेर पिलाउँछौ? उसले भनी, त्यो मेरो जिम्मा। ऊ 1-2 घन्टामा फेरि आउँछु भनेर गई। मैले पनि केही बेर फ्रेस हुने समय पाएँ। दिनभर उसको साथ पाउँदै थिएँ। होटेल गएर नुहाई धुवाई गर्दा सावरबाट झरेको पानीले शरीर पुरै कुतकुताइरहेको थियो। उसलाई भेटिसकेपछि अफिसमा टन्नै बिदा लिएर यतै बसु झैँ लाग्यो। नुहाई धुवाई सकेपछि उसको फोन कुरेर बसिरहेँ। 12 बजेतिर उसको फोन आयो। भानुचोकमा भेटेर हामीले 0 पोइन्ट जाने टेम्पो समात्यौँ अनि ओर्लिएर केही बेर हिँड्यौँ। झोलुङ्गे पुल आयो। पुलपारीबाट चिन्टे डाँडाको उकालो सुरु हुन्थ्यो। उसले उकालो हेर्दै भनी, उकालो चढ्न सक्छौ? कति समय? मैले सोधेँ। 2 घन्टा पर्ला। भित्रभित्रै आत्तिए पनि बाहिर सक्छु भनेर उसलाई ठिक्क पारेँ। उकालो चढ्दा चढ्दा थाकेर चुरो हौन्जेल हिँड्यौँ। बाटोमा एउटा खोल्सा जस्तो देखियो। काली खोला हो यो, उसले भनी। केटाकेटी हुँदा यहाँ आएर हामी ढुङ्गाले छेकेर पोखरी जस्तो बनाउँथ्यौँ। माथि डाँडा पुगेर एउटा छेउ ओगटेर हामी धरानको पुरै भ्यू देखिने दिशातिर फर्केर निकै बेर बसिरह्यौँ। उसले मलाई चोरी औँलाले पोइन्ट गर्दै अनेक ठाउँ देखाउन लागे। त्यो धरान रङ्गशाला, त्यो विजयपुर डाँडा, त्यो अनेक ठाउँ देखाइरहँदा टाढा घन्टाघरको घडीले ट्वाङ ट्वाङ हानेको सुनियो। उसले मलाई भानुचोकमा भएको क्लक टावर देखाई। उसले जहाँ जहाँ देखाइरहेकी थिए त्यतै हेरिरहेको थिएँ। अनि तुरुन्तै उसले झ्याम्म जङ्गल जस्तो ठाउँमा औला लगेर देखाउँदै भनी, त्यो चाहिँ गोपा क्याम्प, त्यही छ हाम्रो कलेज। उसको दाहिनेतिर थिएँ। हावाले घरिघरि उडाएर बिगारिरहेको उसको कपाल ऊ बेला बेला मिलाइरहन्थे। टटकारो नहेरे पनि साइडबाट उसलाई विचार गरिरहेको थिएँ। उसको टमक्क मिलेको छाती उड्दै बस्दै थियो। ऊ भने धरानको दृश्यमै मग्न थिए। एकछिनपछि उसले भने, सुन न, तिम्रो बर्थडे कहिले हो? उसको यो प्रश्नले हाम्रो सम्बन्ध अझै एक खुड्किलो माथि चढेको अनुभव गरेँ। ऊ मेरो बर्थडे जान्न चाहन्छे, अर्थात् ऊ मेरो बर्थडेमा केही गिफ्ट दिन चाहन्छे, नभए कमसे कम ह्याप्पी बर्थडे भन्न चाहन्छे। खुसीको एउटा अर्को इँटा मुटुमा फेरि थपियो। मङ्सिर 10 गते। अनि तिम्रो? उतातिर फर्किँदै सोधेँ। मेरो अस्ति भर्खर त गयो, माघ 28। थुक्क छुट्यो नि। यसो भनिरहँदा मनभन्दा शब्द धेरै चुकचुकाइरहेको थियो। अब अर्को वर्ष विस गर्नु नि, उसले भनी। अर्को वर्षसम्म हाम्रो सम्बन्ध यस्तै चलिरहनेछ। केटीले लामै प्लानिङ गरिछे। मुटुमा खुसी मनसुनमा बाँसको तामा टुसा चाहिँ टुसायो। अर्को वर्षसम्म यसै गरी भेट भइरहला र हाम्रो? किन झगडा गर्ने विचार छ तिम्रो? मेरो त छैन, तिमीले गरे मात्र हो। तिमीसित म झगडा किन गरौँ र? उसले अलि ठुलो स्वरमा भनी। अनि केही बेर रोकिएर माइलो पाराले थपी, बरु हरेक साल बर्थडे विस गर्छु। उसको कुराले मनमा खुसीका लहरहरू उठे।
ऊप्रतिको माया अझ बढ्यो। तिमी पहिलो मान्छे हुन्छौ मेरो घर परिवारभन्दा बाहिर गएर बर्थडे विस गर्ने। यसो भनिरहँदा मेरै बर्थडेमा रामेश्वर र सुन्दरीसित बसेर छादुन्जेल रक्सी खाएको सम्झिरहेको थिएँ। साथीहरूले गर्दैनन् र? मेरो धेरै साथी नै छैनन्, सक्दो उदासीन हुँदै भने। केटी पट्याउनु थियो, अलिक नौटङ्की त गर्नै पर्यो। मलाई आफ्नो बर्थडेमा त्यति खुसी लाग्दैन मनसुन। बर्थडेमा खुसी त्यो व्यक्ति हुन्छ जसका धेरै साथी हुन्छन्, जसलाई फोन एसएमएस आउँछन्, भेट्नै भनेर कोही हातमा गुलाबको फुल लिएर आउँछ, बर्थडे प्रेजेन्टहरू आउँछन्, जसको आफूभन्दा पनि बढी खुसी होइदिने अरू नै ज्यादा हुन्छन्। मलाई त्यो खुसीको सौभाग्य कहाँ? अन्तिम वाक्यसम्म आइपुग्दा त रुन्छु कि जै पो भएँ। कति डुबेछु भावनामा। त्यस्तो नभन, अर्को पालादेखि तिमी जहाँ भए पनि म विस गर्नेछु। मेरो नौटङ्कीले काम गरेछ, ऊ पनि मेरो भावुकतामा बगे चाहिँ लाग्यो। भने तिमीले मलाई भावुक बनायौ मनसुन, म रोइदिउँ? तिमी रोयौ भने म तिमीलाई टाइट हक गरेर फकाउँछु। उसले मतिर फर्केर अङ्कमाल गरी। उसको छातीको दाहिने भाग मेरो शरीरमा छुँदा घाँडा उम्रियो। उसको शरीरको मिठो गन्ध नाकमा छिर्यो। म उसलाई अनुभूत गर्न चाहन्थेँ, तर त्यो धेरै गर्न नपाउँदै उसले अङ्गालोबाट छुटाई र मेरो पाखुरा समाती। त्यसरी अङ्गालोबाट उसले मलाई छुटाउँदा उसको ओठले मेरो घाँटी छोप्यो। झनै सिरिङ्ग भएँ। मुटु भुलुक्क भएर आयो। लपक्कै भिजे जस्तै भएँ। हुरुक्कै भएँ उसको स्पर्श पाएर। उसको देब्रे हातमा आफ्नो हात राख्दै भने, अब चाहिँ मलाई साँच्चै रुन मन लाग्यो। झन् टाइट गर्नुपर्ने भयो मैले। उसको आवाज कपासै नरम लाग्यो। मिल्ने भए सिरानी बनाउँथेँ। म सधैँभरि रोइरहे भने? मेरो खुसी बेलुन चाहिँ फुलिरहेको थियो, जसमा मैले उसको प्रेम भरिमाग्न चाहेँ। इही हाँस्दै भनी, उसो भए रोइरहनु। उसको तीखो शब्दले मभित्र ठुलो हुँदै गइरहेको खुसीको बेलुन प्याट्ट फुटायो। एउटा कुरा सोधौँ? मैले सोधेँ। नसोध भने पनि सोध्दैनौ? उसले निधारतिर झरेको कपाल पन्साउँदै भनी, तिमी चाहिँ काठमाडौँ किन आउँदैनौ? काम परे आइन्छ नि, बिना काम किन आउनु? आयौ भने हाम्रो भेटघाट हुन्छ। खोइ। चिन्डे डाँडाबाट निस्कने बेला उसकोले झोलाबाट उही अनारको रस जस्तै देखिने कलरको लिपस्टिक झिकेर लगाई र मेरो गगलाई ऐना बनाएर हेरी। उसको माथिल्लो ओठभन्दा तल्लो ओठ अलिकति ठुलो थियो। म त्यो देखेर झनै हुरुक्क हुन थालेँ। उसले सूर्यपारीको क्याफेतिर लिएर गई। मलाई हुक्का तान्ने रहर भयो। उसले हुक्का मगाई र दुवैले पालैसँग हुक्का तान्दै बस्यौँ। हुक्काको मुखमा उसको लिपस्टिकको निशान बसेको थियो। त्यसमा मैले आफ्नो ओठ लैजाँदा उसको ओठमा किस गरे जस्तो फिल भयो। तानेको धुवा हावामा उडाउँदै उसले अनायास सोधे, तिमी भेज कि नन भेज? उसले यो प्रश्न यसरी गरी मानौ ऊ मलाई खाना खाने निम्तो दिन लागिरहेकी छ। नन भेज मैले भने। अनि तिमी? गेस गर न। भन्नुभन्दा अगाडि एकपटक मस्तिष्क हेरी र हुक्काको पाइप मलाई दिए। अनि ओठ ट्याप्प बनाएर मतिर ध्यानपूर्वक हेरी। मासु खान्छौ भने नन भेज, खान्नौ भने भेज। यसो भनेर म हाँसेँ। स्मार्ट। केही क्षण अगाडिको ट्याप्प ओठ बिस्तारै घामको प्रभावमा खुल्ने घडी चाहिँ फुलेको थियो। के हौ त? घडी फुल मेरो ओठमा आज दिनभरि फुलिरहेको थियो। भेज नि? उसले भेज नि भन्दा त्यति पनि थाहा छैन मार्काको टोनमा भने। म खिस्रिक्क भएँ। फर्स्ट इयरदेखि? एनाटोमीको प्रोजेक्ट प्र्याक्टिकलमा मान्छेको शरीर चिरेर हेर्न थालेपछि छाडे कि, नभए म पोक खुब खाने। पोक? उच्चारण गर्दा उसले नाक खुम्चाएकी थिए। उति बेला मिठै मानेर खाएको चिज उच्चारण गर्दा किन नाक खुम्चेको? घाँटीसम्म आएको प्रश्न भित्र थुनियो। म तिम्रो लागि भेज बन्न सक्छु भन्ने हिम्मत गर्न सकिनँ, किनभने मासु जन्ने खानेकुरा छोड्ने म कल्पना गर्न पनि सक्दिनथेँ। केटाहरू प्रेमलाई ननभेज काम हो भन्थे। प्रेम आफैमा ननभेज कार्य हो भने त्यसै कार्यका लागि मात्र भेज बन्नुको के अर्थ? ऊ जुरुक्क उठी। तिम्रो र मेरो कुरा नमिल्ने रहेछ भन्दै। कुरा शब्द कुन अर्थ बोकेर आयो? कस्तो कुरा? प्रेमको कुरा, बिहाको या अन्य? मन भएर पनि सोध्न सकिनँ। भने अरू कुरा त मिलिहाल्छन् नि। हिसाब हो र? हाजिर जवाफ गरी उसले। नमिल्ने पनि त हिसाब नै हुन्छ? छ्या, नमिल्ने हुँदैन हिसाब, नजानी नै हुन सक्ला। ऊ बोल्दा प्राय छ्या भन्थे। छ्या उसको थेगो। ऊ गुलाब सुँगिरहेको बेला पनि भन्न सक्थे, छ्या कति मिठो गुलाबको बास्ना। साँझ पर्यो। हामी सर्दु खोलाको किनारै किनार यत्तिकै हिँडिरह्यौँ। दिउँसोको चौपट्ट गर्मी थकाइ मार्न कतै बसेका थियौँ।
हावा मिठो चलिरहेको, शरीर एकदमै हलुका भएको थियो। लाग्यो म उडिरहेको छु, गुरुत्वाकर्षणको प्रभावबाट मुक्त भएको छु। काठमाडौँदेखि उसलाई भेट्ने भनेर आएको थिएँ, उसको नजिक हुन पाएँ। हाम्रो सम्बन्ध एक सिरी त उक्लियो। कुनै राम्रो मौका छानेर उसलाई आफूभित्र भएको उपरतिका भाव सबै भुल्नेछु। मैले मनमा उमार्न खोजेको प्रेमको राम्रो फल लाग्छ कि? आशाका बिस्कुनहरू फिजाउन थालेँ। डिनरका लागि उसले मलाई पुतली लाइनको ओलिभ क्याफे लगी। एउटा टेबल ओगटेर बसेपछि उसले मसरुम पिज्जा अर्डर गरी। मलाई केही खान मन लागेन, त्यही पिज्जा सेयर गर्ने बताएँ र एउटा कफी मगाएँ। मैले सोधेँ, कति उमेरकी भयो? कुनै योजना बिनै सोधेँ। के बोलूँ भन्ने दुविधा हुँदाहुँदै। तिमी महिनामा कति कमाउँछौ? के उभित्रको फेमिनिस्ट बोलेको हो यो? 30,000। उसो जवाफको आशा राखेर बेहिसाबको हिसाब दिएँ। 22 वर्ष कि भएँ। अनि तिमी? एकछिन जवाफ दिन मन लागेन, अनि सोधेँ, कति जतिको छु जस्तो लाग्छ? 24-25 जवाफ उसको। के म एकछिन उफ्रियौँ? साँच्ची? कन्फर्म गर्नका लागि फेरि सोधेँ, किन मिलेन र? मिलेन, मैले भने। कति भने भन्न मिल्छ? कुन उमेरको भन्दा उसमा मेरो प्रभाव जम्छ। मेलो पाइन। 27 भनेकै भए मिल्थ्यो। जति हो त्यति भनिदिए। उसलाई आफ्नो उमेर ढाँट्दै मन लागेन। केही व्यक्तिका अगाडि कुनै पनि इन्द्रिय झुट बोल्न सक्दैनन्। सायद उति नै थोरै मान्छेमध्ये परि। छ्या, बुढो भएछौ, तपाईँ नै भन्नु पर्ला जस्तो छ। मोरीले छिनमै खिस्रिक्क बनाई। लौ, 24-25 को देखिने मान्छे कसरी बुढो हुन्छ? देखिनु र साँच्चीकै हुनु फरक कुरा हुन्। टेबलमा पिज्जा र कफी आयो। चन्द्रमा जति 1000 वर्ष बुढो भए पनि सबले आँखा लाइहाल्छन्, मैले भने। कम्तीमा सूर्य त भन। चन्द्रमालाई त सुन्दर केटीसँग तुलना गरिन्छ। सूर्यको तारिफ कसैले गर्दैन। खिस्रिक्क पर्दै जवाफ दिएँ। सहानुभूति दिन्छ कि भनेर। कसले भन्छ? उताबाट जवाफ आयो। जाडोमा न्यानो दिने घाम होइन र? अरू बेला महत्त्व हुन्न नि घामको, मैले भने। भिटामिन डी सधैँ चाहिन्छ। उसको मेडिकल प्रतिक्रिया। ऊ सहानुभूति होइन, केवल प्रतिक्रिया दिन्छे, त्यो पनि मेडिकल। तैपनि सबै चिजको सधैँ मूल्य हुन्न नि, उसले भनी। हरेक कुराको याम हुन्छ। मनसुन पनि त एउटा याम आएर सकिन्छ। ऊ घामको कुराबाट यामको कुरामा झरेकी थिए। यति भने जवाफमा। सायद। साथीको त भयो, आफू कहिले बिहे गर्ने? 1-2 जना आफन्तले सोध्न भ्याइसकेको प्रश्न थियो यो। पढाइसकेर कामधन्दामा लागिसकेको कुमार केटालाई समाजले सिङ्गल रहेको कहाँ हेर्न सक्थ्यो? चन्द्रमा भेट्टाएपछि पहिलोपल्ट कसैलाई एउटा रुटिन प्रश्नको फरक जवाफ दिइरहेको थिएँ। कहिले आफैलाई चन्द्रमा भन्ने, कहिले त्यही चन्द्रमासँग बिहे गर्न खोज्ने। उसले कपाकप पिज्जा खाई र म कफी र उसको बोलीको मिठासमा बोलिरहेँ। अर्को दिन उसले मलाई बुढा सुब्बा घुमाइदिने बासा गरी। एक दिन कति चाँडै बितेको थियो, मानौ 1-2 घन्टा बितेको होस्। राति हामी भानीचोकबाट छुट्टियौँ। होटेल फर्किँदै गर्दा म कल्फिरहेको थिएँ। भोलिको दिन चाहिँ यति चाँडै नबितोस्। म अर्को दिनको कल्पनाले कतिखेर होटेल पुगेँ पत्तै भएन।